हुन्छ, आज असारको 13 गते भइसकेको छ, नै साउनको रहेछ, साउनको 13 गते भएको रहेछ। अनि साउनको 13 गते 11 बजेको सङ्गतिमा हामी फेरि पनि आइसकेका छौँ। प्रभुलाई धन्यवाद भएको होस्, हामी निरन्तर परमेश्वरको सङ्गति गर्ने हामीलाई मन र मौका दिनुभएको छ परमेश्वरले। कति मान्छेले मलाई यही छक्क पर्छु, कतिजना त मान्छेले मौका पाउँछ मन हुँदैन, कतिजनाले मन हुन्छ तर मौकै पाउँदैन। अनि हामीलाई चाहिँ परमेश्वरले एकदमै दुइटै टक्क दिनुभएको छ, जसले गर्दा हामी परमेश्वरको महिमा गर्न पाइरहेका छौँ। म भनेर मन र मौका महिमाको लागि परमेश्वर दिनुभएको छ। प्रभुलाई धन्यवाद भएको होस्। हामीले यो पुरानो नियमका पुस्तकहरू पढ्न थालेको यो लकडाउन सुरु भएदेखि अहिले लगभग 3 महिना हुन लाग्यो। यसमा हामीले अब दिनको दिन हामीले दुईटा अध्यायको रूपमा हामीले दुईटा अध्यायको दरमा हामीले अध्ययन गर्न मौका पाइराखेका छौँ र धेरैवटा पुस्तकहरू सिद्धिसकेका छन् र परमेश्वरलाई धन्यवाद दिन्छौँ। हामीले योभन्दा अगाडि पढ्दै नपढेका कति पुस्तकहरू पनि अध्ययन गर्ने मौका पाएका छौँ र तिनीहरूबाट परमेश्वरको हामी को लागि के सन्देश छ त भन्ने कुरा हामीले महसुस गर्न पाएका छौँ र हाम्रो जीवनलाई परिवर्तन गर्ने मौका पनि पाएका छौँ र परमेश्वरलाई नजिक अलि नजिक अनि अलि नजिकबाट चिन्ने पनि मौका पाएका छौँ। यसै प्रसङ्गमा आज हामीले आज सपन्यायको पुस्तक सकेर हगाईको पुस्तक सुरु गर्न लागेका छौँ। अब आज हगाईको पुस्तकले के कुरा बताउँदछ भन्ने बारेमा हामी केही मात्रामा हेर्नेछौँ र साथै हगाईको पहिलो अध्यायको बारेमा हामी केही चर्चा परिचर्चा गर्दै रहनेछौँ। हगाई भन्ने बित्तिकै तपाईँहरूले याद गर्नुहोस् कि हामीले कतिपटक मैले भनेको छु, नबुकदनेस्सरले इजरायलमा आएर यहुदामा आएर सबैलाई काटमार गरेर बाँकी रहेकोलाई लिएर गयो बन्दीको रूपमा। अनि तिनीहरू 70 वर्षपछि उनीहरू के भने फेरि पनि त्यहाँको अर्को राजाले तिनीहरूलाई के गरे त राजा अर्थशास्त्र भनेको छ, अर्थशास्त्र। अनि उनीहरूले दारा राजा दारा अनि यिनीहरू राजाहरूको पालामा के हुँदै गयो भने अब यिनीहरूलाई चाहिँ पठाइदिउँ आफ्नै देशमा, मन्दिरहरू निर्माण गरून्, अनि त्यसपछि आएर हामीले हेरेका छौँ पर्खालहरू निर्माण गर्ने, मन्दिर निर्माण गर्ने, वेदीहरू निर्माण गर्ने, सबै भत्केर खत्तम चकनाचुर भएको छ भन्दाखेरि, अनि ती आउने क्रममा आउनेहरूमा नहेमिया पनि आए, एज्राको पनि कुराहरू हामीले सुन्यौँ, एज्रा पनि आए, त्यही समयमा हगाई पनि आए र त्यही समयमा अर्को एकजनाको जकरिया पनि आए। अब हगाईको कुरा गाउँ, हगाईको कुरामा चाहिँ हगाई भनेको चाहिँ अर्थ के भने यी चाहिँ खास गरिकन चाडबाडको बेलामा चाड मनाउँदा मनाउँदै जन्मेको हुनाले हगाई नाम राखेर छ उसको बुवा आमाले। यसको अर्थ के हो भने उनीहरूको भाषामा हगाई भनेको चाडबाड, रमाइलो, खुसीको क्षण र सम्झनाको लागि यो चाडबाडमा जन्मेको छोरो भनेर राखेर छ। अनि यो जुन प्रकारले हगाईलाई परमेश्वरले चलाउनु भयो अगमवक्ताको रूपमा, अनि त्यो अगमवक्ताको रूपमा हगाईलाई चलाउने बेलामा यी हगाई भनेको चाहिँ बुढेसकाल भइसकेका थिए, 70 वर्षका भइसकेका थिए र यी जुन हगाई छन् हगाईले र जकरियाको कारणले नै परमेश्वरको मन्दिर यरुसलेममा निर्माण भएको हो। किनभने हामीले योभन्दा अगाडि पढ्यौँ कि मन्दिरहरू निर्माण गरे, यरुसलेमहरूको त्यहाँको इजरायलीहरू मिलेर निर्माण गरे भनेर हामीले भनेका थियौँ। तर वास्तवमा भन्दै भनेदेखि निर्माण त गरे, त्यहाँ विरोधीहरू पनि थिए, तर विरोधीहरूको विरोध छँदा छँदै पनि इजरायलीहरूले के भन्दै थिए भने यो अहिले निर्माण गर्ने बेला भएको रहेनछ, त्यस कारण अहिले हामी यो मन्दिर सन्दिर निर्माण गर्ने काममा नलागौँ, आफ्नो देशमा आइहाल्यो, अब खेतीपाती गर्ने, खाने, रमाइलो, बन्द व्यापारहरू गर्ने, यस्तो किसिमको गर्ने भनेर उनीहरूले त्यो मन्दिर बनाउने कुरै निकालेनन्। इजरायलीहरूले आफ्नो मन्दिर बनाउने कुरा निकालेनन्। योभन्दा अगाडि चाहिँ बनाए भनेको थियो, तर बनाउनुभन्दा अगाडि चाहिँ के घटना घट्यो त अब यो पढ्दै जाँदा थाहा हुँदै जान्छ, क्लियर हुँदै जान्छ। र
निकालेनन्, निकालिसकेपछि अब चुप लाएर आफ्नो काममा पो लागिरहेछन्। मन्दिर त भत्केको भग्नावशेष भन्छ त्यसलाई, भत्केको ठाउँ भत्केको ठाउँ निङ्ग परिरहेछ अनि कसैले वास्ता गर्दैन। त्यस्तो बेलामा 70 वर्षको उमेरमा परमेश्वरले हग्गाईलाई, हग्गाईसँग बोलेर हग्गाईद्वारा इजरायलीहरूलाई हप्काउने काम गरिएको छ। यसमा भन्ने भने के भन्छ, जे कामलाई पहिलो प्राथमिकता दिनुपर्ने थियो त्यसलाई पहिलो प्राथमिकता नदिएर जुन काम पछिल्लो प्राथमिकतामा गर्नुपर्ने थियो त्यो काम गरेको भनेर चाहिँ यहाँ चाहिँ हग्गाईद्वारा परमेश्वरले अनि इजरायलीहरूलाई सम्झाउँदै बताउँदै हुनुहुन्छ। अनि यहाँनिर आएर एक नम्बर हामी आजको पद चाहिँ भन्नु पर्यो भनेदेखि आजको पद चाहिँ 1:14 लिएको छ र 1:14 तपाईँहरू हेर्नुहोला। 1:14 यसरी लेखिएको छ, यसकारण परमप्रभुले साल्तियलका छोरा यहुदाका राज्यपाल यरुबाबेल र यहोसादाका छोरा प्रधान पुजारी येसु यहोसु र बाँकी रहेका प्रजाका आत्मालाई उत्तेजित पार्नुभयो। तिनीहरू आएर सर्वशक्तिमान परमप्रभु आफ्ना परमेश्वरको मन्दिरमा काम गर्न सुरु गरे। अब यहाँनिर आएर हामीले के भने यो पदमा भनेको कुरा के छ भने परमप्रभुले यो त्यो जुन राज्यपाल छ, राज्यपालका छोरा भनेको प्रशासकका छोरा र प्रशासकका सन्तान र जो प्रशासक हुनेछ र प्रधान पुजारी, प्रशासक र प्रधान पुजारी र अनि त्यसपछि सर्वसाधारण जनताहरू, तीनटा कुरा हामीले विचार गर्नुपर्छ। सबभन्दा पहिला शासक, त्यसपछि शासक खलक, त्यसपछि पुजारी खलक, त्यसपछि सर्वसाधारण इजरायलीहरू। तीन थरीकाको आत्मामा परमेश्वरले के गर्नुभयो त भन्दाखेरि उत्तेजित पार्नुभयो, इन्सपायर गर्नुभयो। परमेश्वरले यस्तो किसिमले इन्सपायर गर्नुभयो कि तिनीहरूले जुन प्रकारको इन्सपायर गरेको कारणले गर्दाखेरि तिनीहरूको मन एकै भयो। अनि तिनीहरूको मन एकै भएपछि परमप्रभु परमप्रभुतिर उनीहरू फर्के, परमतर प्रभुतिर फर्किसके। किन चाहिँ परमेश्वरले सबैसँग के बोल्दै हुनुहुन्थ्यो, हग्गाईद्वारा नि बोल्दै हुनुहुन्थ्यो, जकरियाद्वारा नि बोल्दै हुनुहुन्थ्यो, के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि तिमीहरूले मन्दिर बनाउने कुरालाई पहिलो प्राथमिकता लिनुपर्नेमा अन्य अन्य कुरालाई पहिलो प्राथमिकता लिएको कारणले गर्दाखेरि अब तिमीहरूले पहिला मन्दिरै बनाउनु पर्छ, मन्दिर बनाउनु पर्यो आऊ भनेर त्यो किसिमले चाहिँ परमेश्वरले त्यो साह्रै त्यहाँ के भन्छ दण्डको कुरा होइन कि परमेश्वरले उनीहरूलाई अलिकति आह्वान जस्तो गरेर उनीहरूलाई इन्सपायर गर्नुभयो कि हृदयमा इन्सपायर गर्नुभयो र इन्सपायर भनेको एकदम बोल्नुभयो के परमेश्वर हृदयमा, सबैको हृदयमा एउटै कुरो बोल्नुभयो परमेश्वरले, सबैले एउटै कुरो बोल्न लागे। होइन पहिला मन्दिर बनाऊ, उसले नि भन्छ मन्दिर कहिले बनाउने, उसले नि भन्छ मन्दिर बनाउन, उसले नि भन्छ होइन हाम्रो मन्दिर चाहिँ कहिले बनाउने, ढिलो हुनुहरू भएन, उसले पनि आउँछ भेट्न आउँछ चिया खाने टाइममा, मन्दिर बनाउनु पर्यो नि, उसले नि भन्छ हो मन्दिर खै बनाएको, अनि हामी त आफ्नो काममा हामी परमेश्वरको वास्ता गरेको छैन, मन्दिर बनाउन पहिला। यस्तो किसिमको सबैको हृदयमा परमेश्वरले बोलेर सबैले एउटै भाषा बोल्न लागे, मन्दिर बनाऊ मन्दिर बनाऊ मन्दिर बनाऊ। अनि यो काम यसरी भइसकेपछि परमेश्वरले के को जुन प्रकारले बोलेको कुरा उनीहरूले गरे त्यो गरेको कारणले उनीहरूले के गरे मन्दिर बनाउने काम सुरु गरे भन्ने कुराहरू यहाँ हामी देख्दछौँ। ओके, मन्दिर बनाउने, अब यहाँ प्राथमिकताका कुराहरू मैले भने प्राथमिकता भनेको कुन चाहिँ पहिला गर्ने, जस्तो तपाईँको उदाहरणको लागि घरमा भोज पाकिराखेको छ अनि छोरालाई सर्पले टोक्यो भने भोज खाँदैछौँ हामी, भोज खाइसकेपछि जाउँला अस्पताल भन्ने कि त्यो भोज सोज पछि आएर खाउँला पहिला चाहिँ अस्पताल जाउँ भन्ने, दुईवटा कुराहरू त्यहाँ आए। अनि दुईवटा प्राथमिकता छ, यता पाहुनाहरू पनि आइरहेछन्, घर कहिलेदेखि नबोलाएका पाहुनाहरू पनि आइरहेछन्। हुन त अब यो चितवन भनेको प्रचण्डको ठाउँ हो, प्रचण्डै आएर बसिराखेको होला, त्यो ठुलो मान्छे हो। अनि त्यसपछि आज यतातिर अब प्रचण्डको पुरा मानमेनु त्यो भइरहेछ, अनि अरू ज्वाइँ चेला चेलीहरू पनि आइरहेछन्, अनि खानेकुरा यताउता भइरहेछ, अब त्यो स्मृतिको के भनेदेखि वेडिङ एनिभर्सरी भइरहेछ। अब त्यही बेलामा ठ्याक्कसँग एउटा घटना घटेर अस्पताल नगइकन नहुने भयो भनेपछि अब त्यहाँ के गर्छौँ हामी,
पहिला यहाँ यहाँ यत्रो ठुल्ठुलो पाहुना आरोग्य आएको छ, यिनीहरू पाहुना आएको बेलामा कहाँ अस्पताल लानु हो, उयोलाई त पहिला यस्तै राख, रगत बग्यो भने थामथुम पारिराख अथवा सर्पले टोक्यो भने थामथुम पारिराख, अनि अहिले पछि पाहुनाहरू बिदा गरेपछि अनि त्यसपछि लैजाउँला भएर हामी भन्छौँ कि होइन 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 सबै कुरा छोडेर यही पहिला पो गरौँ भन्छौँ। त्यस कारणले तपाईँ हामी सबभन्दा पहिला जस्तो सुकै पाहुना आओस् राजै आओस् हुन त राजाभन्दा प्रचण्डै ठुलो छ अहिले, प्रचण्डै आओस् हुन त म पनि दालै परेँ, म पनि ठुलै मान्छे हो खासमा। अनि अब त्यो किसिमले हामीले हेऱ्यौँ भनेदेखि अब उसलाई चाहिँ के त भन्दाखेरि त्यो बेलामा हामी तुरुन्त डिसिजन गर्छौँ कि कुन चाहिँ पहिला गर्ने हो, कुन चाहिँ पहिला गर्ने भन्दा हामी स्वभावैले हामी पहिला चाहिँ अस्पताल मान्छेलाई लाने काम गरिहाल्छौँ। अनि त्यस्तै किसिमले त्यो कुरो हामीलाई बुद्धि आउँछ कि योभन्दा अस्पताल हुन त दुइटै इम्पोर्टेन्ट हो, तर अस्पताल लाने काम चाहिँ सबभन्दा बढी इम्पोर्टेन्ट, सबभन्दा बढी प्राथमिकता पाउने काम हो। त्यस्तै गरी यहाँ परमेश्वरले पनि देखाउँदै हुनुहुन्छ, त्यहाँ दुई प्रकारका काम भइरहेछन्, दुई प्रकार काम देखिरहेछन्, एउटा चाहिँ परमेश्वरको काम, एउटा चाहिँ मान्छेको व्यक्तिगत काम। परमेश्वरको काम र व्यक्तिगत काम, परमेश्वरको कामलाई प्राथमिकता दिने कि आफ्नो व्यक्तिगत कामलाई प्राथमिकता दिने भन्ने कुरामा त्यहाँनिर आएर सङ्घर्ष चलिराखेको छ। जस्तो अहिले हामी पनि चल्छ नि, सङ्गतिमा लाई प्राथमिकता दिने कि आफ्नो घरलाई प्राथमिक, घरको कामलाई प्राथमिकता दिने, यो चाहिँ यसले गर्दा एकदम सङ्घर्ष चलिराखेको हुन्छ। अनि हो त्यही किसिमको भएको हुनाले गर्दा स्वभावैले मान्छेहरूले आफ्नै कामलाई बढी प्राथमिकता दिँदो रहेछ। त्यसले गर्दाखेरि यहाँ परमेश्वरले एक र दुईमा के भन्नुभएको छ भनेदेखि, एक पद र दुई पदमा भन्नुभएको छ, तिमीहरू अब तिमीहरूले मन्दिर बनाउनतिर ढिलासुस्ती गरे, मन्दिर बनाएन, परमेश्वरलाई यो कुरो मन परेन, त्यस कारण अब मानिसहरूसँग अगमभक्तद्वारा बोल्नु पर्यो भनेर, अनि परमेश्वर अगाई अगमभक्तद्वारा बोल्दै हुनुहुन्छ। अनि हगाई अगमभक्तद्वारा बोल्दाखेरि परमेश्वरले भन्नुहुन्छ, यी मानिसहरू मन्दिर बनाउने टाइम भएको छैन, भन्दैछन् यी मानिसहरू मन्दिर बनाउने टाइमै आएको छैन, अहिले आफ्नै खेतीबारी गरौँ, अहिले यतै मस्ती गर्दै गरौँ, मन्दिर भनेर त पछि बनाउला न भनेर भन्दैछन् भनेर परमेश्वरले मानिसहरूको हृदयको कुरो हगाईलाई बताइदिनु पऱ्यो, अनि हगाईले मानिसहरूलाई बताएको अवस्था हामी देख्दछौँ। र अब त्यसपछि आएर यहाँ तिनदेखि चारमा हामीले के भनिरहेको छ भनेदेखि, हगाईले चाहिँ मानिसहरूलाई भन्दैछ कि हेर, तिमीहरूको दुईटा प्राथमिकता छ, महत्त्वपूर्ण दुईटा काम छ, तिमीहरूको आफ्नो काम हो, तर परमेश्वरको काम चाहिँ पहिला गर्नु आवश्यक छ भनेर परमेश्वरको कामको लागि चाहिँ उनले के गर्दैछन् त मान्छेहरूलाई गर्नुपर्छ भनिरहेछन्। किनभने परमेश्वरको मन्दिर भग्नावशेष भइसकेको छ, केही कामले सबै भत्किसकेको छ, हेर्दाखेरि पनि एकदम राम्रो छैन, तर तिमीहरू चाहिँ आफ्नो राम्रो राम्रो सुन्दर सुन्दर घर बनाएर घरमा बुट्टा समेत हालेर रङ रोकन गरेर चिटिक्क पाएर तिमीहरू चाहिँ बस्न सक्ने, परमेश्वरको चाहिँ मन्दिरलाई भग्नावशेष छोडिदिने, भनेपछि तिमीहरूले परमेश्वरको कामलाई भन्दा त आफ्नै कामलाई पहिला प्राथमिकता देऊ, त्यो त राम्रो कुरा होइन नि भनेर परमेश्वरले तिमीहरूलाई भन्दै हुनुहुन्छ भनेर चाहिँ भन्दैछन्। अनि आज हामीले यहाँ पनि के विचार गर्छौँ भने, अस्ति नै परमेश्वरले मलाई भन्नुभएको त, हेर तिमीहरूको तिमीहरू सिङ्गल सिङ्गलको घर सिङ्गल सिङ्गल कस्तो सुन्दर सुन्दर बनाएको छ, तर तिमीहरू मानु यहाँ 25-30 जना छौ भने 25-30 वटा त घर तिमीहरूले आफूले बनायौ राम्रो राम्रो आफूलाई मन पर्दो, तर 25-30 जना मिलेर एउटा मन्दिर चाहिँ किन खडा हुन नसकेको नि भनेर मैले म चर्च भनेको थिएँ नि, हो त्यो कुरो यहाँ आएर यहाँ परमेश्वरले बोल्नुभएको कुरो यहाँ छ। भनेपछि परमेश्वरले यहाँ पनि त्यही भएर तिमीहरूको घरहरू चाहिँ बुट्टेदार बनाउने, असल राम्रो बनाउने, चिटिक्क बनाउने, ओहो कस्तो राम्रो बनाउने, तर मन्दिर चाहिँ नबनाउने, मन्दिर बनाउनु पर्दैन, प्राथमिकता चाहिँ कुन हो, तिमीहरू सिङ्गल सिङ्गल घर बनाउन सक्ने मान्छेले सबैजना मिलेर एउटा परमेश्वरको मन्दिर बनाउन सक्दैनौ र भनेर, त्यो त जसरी पनि देब्रे हातले सकिन्छ अथवा भनौँ सजिलैसँग सकिन्छ, किनभने एउटाले एउटा घर बनाउन सक्ने आँट गरेर बनाएर बसि पनि सकेका छन् भने
अब सबै मिलेर एउटा घर बनाउन किन नसक्ने परमेश्वरको भनेर हो यहाँनेरि आएर हग्गाईले ती इजरायलीहरूलाई भन्दैछन् कि तिमीहरूको मुख्य प्राथमिकता भनेको आफ्नो बुट्टेधार घर बनाउन सक्ने तर परमेश्वरको मन्दिरलाई चाहिँ भग्नावशेष छोडिदिने त्यो चाहिँ मन्दिर नबनाउने त्यस्तो पनि हुन्छ कतै भनेर परमेश्वरको वचनले हग्गाईले मानिसहरूलाई गजगचाइराखेको अवस्था छ। अनि यो भइसकेपछि के भयो त मानिसहरूले मानिसहरूलाई उसले के भन्दैछ त भन्दाखेरि पाँचदेखि सातसम्म पाँचदेखि छसम्म हामीले के भन्दैछ अरे परमेश्वरको वचनमा तिमीहरूले आफ्नो जेसुकै गरे तापनि तिमीहरूलाई त्यसमा सन्तोष पनि हुँदैन सफल पनि हुँदैनौ। परमेश्वर बिना तिमीहरूले आफै गरेको काम सन्तोष पनि हुँदैन सफल पनि हुँदैन भनेर यहाँ भन्दैछ। किनभने तिमीहरूले छर्न त धेरै छरेका छौ तर थोरै मात्र कटनी गरेका छौ भनेपछि तिमीहरू काम त आफ्नो काम चाहिँ प्रशस्त त गर्छौ तर तिमीहरूलाई के भन्छ कटनी गर्ने बेलामा असिना आउँछ क्यो आउँछ गैडाले आएर खाइदिन्छ सुगाले आएर खाइदिन्छ बाढीले आएर छोपिदिन्छ असिनाले हानिदिन्छ अनि कटनी गर्ने बेलामा छैन तिमीहरूले अनि खाना त खान्छौ अगाउँदैनौ भनेको मतलब तिमीहरू एकदमै धनी त छौ तिमीहरूसँग सम्पत्ति त होला तर जति सम्पत्ति भए पनि तिमीहरू सम्पत्ति थुपार्नेमा कहिले पनि तिमीहरूलाई पुगेको छैन त्यो कहिल्यै पुग्दैन तिमीहरूको तिमीहरूको सम्पत्ति थुपार्ने कहिले। यसमा चाहिँ म के भन्ने गर्छु भनेदेखि प्रायः प्रायः मान्छेहरूमा अहिले हाम्रो घरको माथि एक हजारको ट्याङ्की छ 2000को ट्याङ्की छ अनि म विचार गर्छु कहिले काहीँ कि त्यो ट्याङ्कीमा तुप तुप त्यो पानी तल मिसिनबाट सानो पानी अथवा त्यत्रो पानी चढाइदियो भने त्यो ट्याङ्की त भोलि बिहानसम्म अथवा एक दुई घन्टामा भर्छ भरेर पोखिएर बाहिर पनि निस्किन्छ हेर्नुहोस् भरेर बाहिर पोखी पोखेर बाहिर पनि निस्किन्छ। त्यो चाहिँ पानीको ट्याङ्की भरिने सजिलै पोखिने सजिलै तर यो हृदय चाहिँ एउटा ट्याङ्की हो के पैसा चाहिने पैसा यो हृदय यो पैसा रुपी ट्याङ्की यो हृदयमा पैसाले मलाई वाक्क भो पुगो भनेर भन्ने कोही छैन। अब यहाँ तपाईँले अब घरमा चाहिँ अम्बा ल्याउनु भयो अथवा केही नास्पति अथवा फलफुल अथवा केही मासु नै अथवा केही दिनभरि खाएको खाइ एक हप्तासम्म खाएको खाइ गर्नुभयो भने के हुन्छ तर त वाक्क वाक्क दिक्क हुन्छ सात दिनसम्म फेरि 15-20 दिनसम्म खानुहुन्न होला त्यो कुरा तर तपाईँलाई सात दिनसम्म कसैले हजारौँ हजार बुट्टाका बुट्टा पैसा ल्याएर थुपारिदियो भने तपाईँ के गर्नुहुन्छ हुन्छ झन् झन् हुन्छ जति ल्याएर थुपारिदियो तपाईँको कोठा भरिएर जाला सबै कोठा भरिएला तर तपाईँको भइरहन्छ अनि यो पैसा पैसाको ट्याङ्की छ नि यो त कहिल्यै पनि भरिने ट्याङ्की होइन त्यसले गर्दा यहाँ भनिएको छ तिमीहरू कमाउन त कमाउँछौ तिमीहरूसँग खान पनि खान्छौ प्रशस्त मात्रामा पनि खान्छौ तर तिमीहरू कहिले पनि के गर्छौ अगाउँदैनौ तिमीहरू पिउन त पिउँछौ तर कहिले पनि तिर्ख तिमीहरूको मर्दैन। तपाईँलाई अहिले 1000 दियो भनेदेखि 2000 कसरी लिने होला भन्ने हुन्छ अनि भोलि 2000 दियो भने ओ भोलि त 4000 आउँछ कि भन्ने हुन्छ अनि पर्सि 4000 ल्याएर कसैले दियो भनेदेखि ओ 10000 पाए पनि हुन्थ्यो भन्दा अब तपाईँ कहाँ अब लाखौँ भइसक्यो अब आज त मसँग 10 लाख छ अब कसैले यस्तै तरिकाले प्रभु मलाई भोलि 10 लाख ल्याइदियो 20 लाख हुन्छ हुँदाहुँदै तपाईँको भोक्ता झन् भनौ झन् झन् भनौ झन् बढ्दै जान्छ अनि यो पैसाको भोक चाहिँ यस्तोबाट यस्तोबाट यस्तो भएर जान्छ खानेकुरा भोक खानेकुराको भोक चाहिँ के हुन्छ यस्तोबाट खुम्चेर जान्छ। तपाईँलाई दिनका दिन मासु नै मात्रै खुवाइदिउँ दिनका दिन मात्रै मिठो चिज तपाईँलाई के लाग्छ ल मानिनु मम लाग्छ तपाईँलाई मम मनपर्छ नि त सबभन्दा खानेकुरामा मम के सबभन्दा मनपर्ने के छ मम ल ल तपाईँलाई मम खुवाइदिने ल बिहानै मम दिउँसै मम बेलुकै मम राति नै मम फेरि उठ्यो मम फेरि मम कहाँ मम तपाईँलाई एक हप्तासम्म मम खुवाइदिन्छ तपाईँ हुन्छ मम भन्ने बित्तिकै भाग्न थालिहाल्छ। तर पैसा भनेपछि आजै हजार भोलि नै हजार पर्सि नै हजार निकोर्सी हजार तिनै भयो भने के हुन्छ तपाईँ झन् भनौँ झन् झन् भनौँ झन् झन् भनौँ झन् एक्साइटेड भइरहन्छ। त्यसले गर्दाखेरि यहाँनिर के छ भने परमेश्वरले भन्नुभएको तिमीहरू खान त खान्छौ अगाउँदैनौ पिउन त पिउँछौ तिर्ख मर्दैन अनि लुगा त लगाउँछौ तर तिमीहरू न्याना हुँदैनौ जहिले पनि चिसाको चिसा भइरहन्छौ अनि कमाउन त कमाउँछौ तर तिमीहरूलाई पुग्दैन पुवाल परेको थैली राख्छौ अनि कोही मान्छे आयो भने पुवाल परेको थैली देखाएर खै छैन पैसा भन्छ अनि लुकाउँछौ।
अनि यो प्रकारले परमेश्वरले के भन्दै हुनुहुन्छ भनेदेखि त्यसमा तिमीहरूले प्राथमिकता गर्ने होइन। त्यही भएर 7-11 भनेछ भनेदेखि त्यसै कारणले तिमीहरूलाई परमेश्वरले भन्नुहुन्छ सबैभन्दा पहिलो प्राथमिकता भनेको परमेश्वरको मन्दिर बनाउनु, किनभने यो पैसा रुपी ट्याङ्की कहिल्यै भरिँदैन भने भरेर ओभरफ्लो गर्ने कोसिसै नगर्नु के। पानीको ट्याङ्की चाहिँ भर्दा भर्दा पोखिएर जान्छ भन्ने आशा हुन्छ, पैसा रुपी ट्याङ्की चाहिँ कहिल्यै भरिने जिन्दगीभरि नै भरिँदैन भने त्यो भरिँदै भरिँदैन भने भर्न कोसिस गर्नु बेकारै हो, लाइफ लङै भरिँदैन भने भर्नु बेकार हो, भर्ने कोसिसै नगर्नुहोस्, त्यो भर्दै भर्दैन कहिले। त्यस कारणले त्यसलाई प्राथमिकता नदिनु, धेरै प्राथमिकता चाहिँ परमेश्वरको कामलाई दिनुपर्छ है भनेर चाहिँ यहाँ कसले त भन्दा हग्गाईले परमेश्वरको वचन के गर्दैछ त भन्दाखेरि इजरायलीहरू अल्छेहरूलाई, अल्छे भनेको परमेश्वरको काममा अल्छी आफ्नो काममा चाहिँ जागरियाहरूलाई परमेश्वरले भन्दै हुनुहुन्छ। अनि आज पनि हाम्रो चर्चहरूमा त्यही समस्या छ हो, चर्चहरूमा के समस्या, सबै आफ्नो धानतिर गहुँतिर सबै के केमा बिजनेसतिर एकदमै बौलाताले कुदिराखेका छन्, तै पनि गरिबै भइरहेछन्। गरिब त होइन तर धन सम्पत्ति त ब्याङ्कमा थुपारिसके लाखौँ भइसक्यो, तर पनि भन्छन् कि मलाई अझै पुगेको छैन, मलाई अझै फाइदा भएन, मलाई अझै धेरै पुग्नु पर्यो भनेर यस्तो छाती पिटी पिटीकन पैसाको चाहना गर्दछन्। आज पनि त्यो गर्दछन् र परमेश्वरको समय पनि लुटेर लान्छन्, यानि कि परमेश्वरलाई दिनुपर्ने समयमा पनि आफ्नै काम गर्दछन्, परमेश्वरलाई दिनुपर्ने दशांश पनि आफै खाँदछन्, कति नपुगेको भनेर परमेश्वरले त्यही कारण भनेको। अनि त्यसले गर्दाखेरि परमेश्वरले के भन्नुहुन्छ भने तिमीहरूलाई त्यो सम्पत्ति रूपीले कहिले पनि पुग्दैन, अब तिमीहरूले खास गर्नुपर्ने काम चाहिँ के हो भनेदेखि चाहिँ भनेदेखि 7-11 भन्दछ तिमीहरूले के गर्नै पर्छ, वाट यु मस्ट डु भनेपछि बिल्ड द टेम्पल, अथवा तिमीहरूले गर्नै पर्ने कुरा चाहिँ के हो त भन्दाखेरि मन्दिरको पुनर्निर्माण गर, मन्दिरको पुनर्निर्माण गर्नलाई पहिलो प्राथमिकता देऊ भनेर परमेश्वरले यहाँ हग्गाई अगमवक्ताबाट भन्दछन्। अनि त्यति भनिसकेपछि के भयो त भन्दाखेरि मानिसहरूले जब वचन सुने, होइन हामीले योभन्दा अगाडि पनि भनेको थियौँ, जब मानिसहरूले वचन सुने, हग्गाईको वचन सुने, अब धेरै जसो अगमवक्ताको वचन सुनेर त मान्छेले अगमवक्तालाई प्राय मारिदिन्छन्, किनभने अगमवक्ताले गाली गरेको जस्तै हो कि तिमीहरू यहाँ त्यहाँ यसो गर्छौ त्यसो गर्नुपर्ने भनेर भनेपछि त्यो अगमवक्तालाई कुटेर मारिदिन्छन्। कतिपय केसमा त्यस्तो भइरहेको छ। अनि यहाँ अब हामीले यहाँको चाहिँ केस के भइरहेछ त भन्दाखेरि 12 हेऱ्यौँ भनेदेखि के हामीलाई थाहा हुन्छ भने जुन जुन मानिसलाई ती हग्गाईले वचन सुनाए, परमेश्वरको वचन कस कसलाई सुनाए, त्यहाँका शासकहरूलाई सुनाए भने कि उताबाट आएका शासक खलकलाई सुनाए, त्यसपछि पुजारी खलकलाई सुनाएर सर्वसाधारणलाई पनि सुनाए। सुनाइसकेपछि के भयो त भन्दा ती मानिसहरूले त्यो वचन सुने र के भयो त्यहाँ भनेदेखि निन्वेका मानिसहरूले योनाको वचन सुनेर भाँग्राको लुगा लगाएर तपस्या गरेर प्रभुसँग क्षमा मागेर अनि जीवन दान लिएको जस्तै गरिकन यहाँका मानिसहरूले पनि हग्गाईको वचन सुनिसकेपछि के भयो त भन्दाखेरि उनीहरूले परमेश्वरको आज्ञा पालना गरे, परमेश्वरको आज्ञा पालना गरेर परमेश्वरको भयमा रहे। ओहो, परमेश्वरसँग त हामी भय गर्नुपर्छ, हो त नि है, हामीले आफ्नो मात्रै काम गऱ्यौँ, आफ्नो दागबारीको काम गऱ्यौँ, आफ्नो बिजनेस गऱ्यौँ, आफ्नो फाइदाको काम मात्रै गऱ्यौँ, परमेश्वरको काम त खै त, परमेश्वरको काम त हामीले केही पनि गरेकै छैन। त्यस कारण ल यसो हुँदैन, साथीहरू हो भाइहरू हो, परमेश्वरको आज्ञा पालन गर्नुपर्छ, परमेश्वर आज्ञा पालन नगरी हुँदैन र उहाँको भयमा हामी रहनुपर्छ, उहाँलाई हामीले निन्दा गर्नु हुँदैन, व्यवस्था गर्नु हुँदैन, उहाँलाई आदर गर्नुपर्छ भनेर सबैको मनमा भय उत्पन्न भयो। हेर्नुहोस् है, यो भय उत्पन्न प्रेरितको पुस्तकमा पनि हामी देख्दछौँ, जब प्रेरितको पुस्तकमा जब पत्रुसले के भनेदेखि प्रचार गर्दै थियो तब मानिसहरूको हृदयमा भय उत्पन्न भयो, अनि कर्नेलियसको घरमा गएर पनि प्रचार गरेको बेलामा त्यहाँ पनि मानिसहरूमा परमेश्वरको भय उत्पन्न भयो। जब भय उत्पन्न भयो भनेपछि मान्छेहरूले बल्ल परमेश्वरको आज्ञाकारी गर्छ, होइन भयै उत्पन्न भएन के गर्छ त्यसले भनेर म गर्दिनँ जा भनेको जस्तै हो। भय उत्पन्न भएन भने के हुन्छ, त्यसले भनेर के हुन्छ म गर्दिनँ जा,
भनेर हामी भन्छौँ नि, हो त्यस्तै नै हृदयमा भनेको त्यो वचन मान्छेले भन्दैन, तर त्यही वचन हृदयबाट ठुलो ठुलो स्वरमा परमेश्वरको कानमा पुग्छ। तैँले भनेर हुन्छ, बाइबल यानि कि बाइबल वचनले भनेर हुन्छ, म गर्दिनँ जा, म यतातिर काम छ नि भन्नुको मतलब के हो त भन्दा, वचनले भनेर हुन्छ म गर्दिनँ भन्नुको मतलब, परमेश्वरले भनेर हुन्छ म गर्दिनँ भन्नुको मतलब के हो त, परमेश्वरले भन्दैमा म किन मान्नु, त्यो को हो र मैले मान्नुपर्ने, भन्नुको मतलब चाहिँ के भनेदेखि परमेश्वर मलाई निन्दा गरेको। त्यसले गर्दाखेरि चाहिँ क्या के हो त, मानिसहरूले त्यो कुरो जब हृदयमा बुझे, रियलाइज गरे, महसुस गरे, ओहो परमेश्वरलाई निन्दा पो हुँदो रहेछ, परमेश्वरले भन्नुभएको त यो हामीले आदेश पालना गरे भने त नहुँदो रहेछ, त्यसकारण उहाँको उपस्थितिमा हामी डराउनु पर्ने, भय हुनु पर्दो रहेछ भनेर जब उनीहरूले महसुस गरे, महसुस गर्ने बित्तिकै उनीहरूले के गरे त भन्दाखेरि त्यहाँबाट बल्ल अनि परमेश्वरले उनीहरूलाई भन्नुभयो कि के गरेर भन्नुभयो, जब परमेश्वरको आज्ञा पालन गर्न रेडी भए, जब परमेश्वरको आज्ञा पालन गर्ने भए, जब परमेश्वरको भय मान्ने भए, तब परमेश्वरले भन्नुभयो कि म तिमीहरूसँगै छु, म तिमीहरूसँगै छु। अनि परमेश्वरले हामीलाई पनि, यदि परमेश्वरलाई आज्ञा पालन गर्ने हो भने, परमेश्वरलाई आदर गर्ने हो भने, मुखले मात्रै होइन उहाँको आज्ञा पालन गरेर आदर गऱ्यौँ भने, उहाँको लागि फल फलाएर हामीले उनीहरूको पुस्तकमा भनेको जस्तो आज्ञा पालन गऱ्यौँ भने, परमेश्वरले भन्नुहुन्छ म तिमीसँगै छु। अनि उनीहरूको पुस्तकमा 15 अध्यायमा पनि प्रभु येशूले भन्नुभएको छ, तिमीहरूले तिमीहरूले प्रशस्त फल फलाएर मेरो चेला हुँ भन्ने प्रमाणित गर्यो भने पिताको महिमा हुन्छ। पिताको महिमा हुनेको मतलब पिताको नामलाई चम्किन्छ, पिताको नाम चम्किन्छ भनेको मतलब पितालाई आदर पुग्दछ, परमेश्वर पितालाई आदर पुग्दछ भन्नुको मतलब के हो, परमेश्वर पिता खुसी हुनुहुन्छ, खुसीले गदगद हुनुहुन्छ, खुसीले गदगद भएर अनि आहा भनेर खुसीले गदगद हुनुहुन्छ। परमेश्वर पिता खुसी हुनुभएपछि के हुन्छ, प्रभु येशू पनि खुसी हुनुहुन्छ, किनभने उहाँहरू एउटै हो। ओके, त्यसले गर्दाखेरि यहाँ भनिएको छ म तिमीहरूसँगै छु भनेर परमेश्वरले भन्नुहुन्छ, भनेको मान्यो भने परमेश्वर हामीसँगै हुनुहुन्छ। युहन्नाको के भन्छ मत्तीको 28:19 पनि भन्नुभएको छ, अनि 18 भन्नुभएको छ म परमेश्वर हुँ म उही हुँ, अनि 19 भन्नुभएको छ मेरो आज्ञा पालन गर, 20 भन्नुभएको छ जसले आज्ञा पालन गर्छ म उसँगै जहिले पनि छु भन्नुभएको छ। त्यसले गर्दाखेरि यहाँ पनि त्यही कुरो भन्नुभएको छ प्रभु परमेश्वरले कि यसकारण कि म तिमीहरूसँगै छु, यसकारण कि तिमीहरूले मेरो आज्ञा पालन गर्ने गर्यौ र तिमीहरूले मेरो भय मान्यौ। अनि त्यसपछि आएर त्यो भइसकेपछि त उनीहरूलाई झन् एकदम मनमा एकदम उत्साहित भयो, उनीहरू परमेश्वरले ओ हामीसँग बोल्दै हुनुहुन्छ हकाईद्वारा ओहो भन्दै उनीहरूको मनमा एकदम उत्तेजना आयो। यहाँ त्यही भएर 13 अध्याय भनेको 13 पदमा भनेको छ नि, अनि एकदम उत्तेजना आयो, त्यहाँ पुजारीहरूमा पनि उत्तेजना आयो, त्यस्तै त्यहाँको शासकहरू त्यहाँकोमा पनि उत्तेजना आयो, त्यस्तै गरिकन त्यहाँको के भने सर्वसाधारण इजरायलीहरूमा पनि उत्तेजना आयो, ल अब परमेश्वरका लागि बनाउनु पर्छ, है है हामी बनाउने भन्दै उनीहरूले के गर्न थाले, अनि एउटै मन हुन लागे, अनि त्यसरी उत्तेजना परमेश्वरको शक्तिले अनि उनीहरूलाई उत्तेजना गरिसकेपछि उनीहरूले परमेश्वरको मन्दिर बनाउन सुरु गरे र अनि दारा राजाको 2 वर्षमा उनीहरूले के गरे परमेश्वरको मन्दिर बनाउन सुरु गरे। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि हामी पनि परमेश्वरको कामलाई प्राथमिकता दिनुपर्ने ठाउँमा आफ्नै कामलाई प्राथमिकता दिएर परमेश्वरको नजरमा तुच्छ हामी भएका हुन्छौँ। तर परमेश्वरले हामीलाई बारम्बार भन्नुभएको हुन्छ कि तिमीहरूले आफ्नो काम मात्रै नगर, मेरो कामलाई पुरा गर, मेरो कामलाई प्राथमिकता देऊ भनेर परमेश्वरले भन्नुहुन्छ। त हामीले यी कुराहरू वचनहरू सुनेर
वचनहरू सुनेर परमेश्वरमा आज्ञाकारी हुनलाई हामी प्रण गर्यौँ, आज्ञाकारी भयौँ, परमेश्वरको भय माग्यौँ भने परमेश्वरले भन्नुहुन्छ तिमीहरूसँगै म छु, तिमीहरूलाई आशिष दिन्छु, तिमीहरूलाई रोग लाग्दाखेरि म चङ्गाइदिन्छु, तिमीहरूलाई सुरक्षा दिन्छु, तिमीहरूको सबै ठाउँमा म सहायता गर्छु भनेर परमेश्वरले भन्नुहुन्छ। र अनि यसरी अनि परमेश्वर जब हामीसँग बोल्नुहुन्छ हाम्रो हृदय उत्तेजित हुन्छ अनि हाम्रो हृदय आनन्दित हुन्छ अनि परमेश्वरको काम हामी गर्नतिर लाग्न पर्दछ। त्यसले गर्दा परमेश्वरको राज्य विस्तारको लागि उहाँले हामीलाई पहिलो प्राथमिकता त्यो गर्नको लागि बोलाउनु भएको हो। परमेश्वरको राज्य विस्तार भनेको स्तुति प्रशंसा आराधना, परमेश्वरको वचन सुन्ने, सुसमाचार सुनाउने, चर्च बनाउने अनि त्यसपछि आएर निरन्तर संगति गर्ने, यी सबै कुरा चाहिँ परमेश्वरको राज्य विस्तारमा पर्दछन्। अनि त अनि परमेश्वरले हामीले गरेको काममा, खेतीबारीमा, हामीले गरेको बिजनेसमा अनि सबै कुरामा परमेश्वरको सहायता भएको हुन्छ। र अनि हामीलाई महसुस हुन्छ कि हामी कति भाग्यमानी छौँ, कति शान्ति छ मलाई, कति आनन्द छ, घरमा पनि न झगडा छ, न टन्टा छ, न के छ, केही छैन, सबै आनन्द छ। यो कुराले चाहिँ हामीलाई अनि आशिषित बनाउँदछ। त्यस कारणले हामी जतिजनाले वचन सुन्दछौँ आजदेखि उसो हामीले गल्ती गरेका हुन्छौँ, किनभने गल्ती स्वभाव छ, आफ्नै स्वार्थमा मात्रै हिँडेका होला। तर अब आज वचन सुनिसकेपछि हगाईको वचन इजरायलले सुनेको जस्तै तपाईँहरूले सुन्नुभयो, अबदेखि के गर्नु पर्यो, परमेश्वरको आज्ञा पालन गर्नु पर्यो र त्यसपछि परमेश्वरको भय मान्नु पर्यो, परमेश्वरले भन्नुहुने अनि तपाईँसँग परमेश्वर हुनुहुनेछ, परमेश्वरको राज्य विस्तार हुनेछ अनि परमेश्वरले तपाईँलाई शान्ति सुरक्षा र सुबन्दोबस्त सबै कुराहरू प्रदान गर्नुहुनेछ। आजको वचन यहीँ राख्दछु। सबैलाई प्रभु येशूले पुरा आशिष दिनुभएको होस्। यति उत्साह लाग्दो वचन आज सुन्न पाएका छौँ अनि परमेश्वरको महिमा भएको होस्, धन्यवाद भएको होस्, तपाईँहरू सबैलाई आशिष मिलेको होस्। धन्यवाद सबैजनालाई प्रभु येशूले आशिष दिनुभयो। येशू प्रभुको नाममा आमेन। आमेन।